हाई फ्रेंड्स, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेंड्स, फाइनली OnePlus ले आफ्नो Note CE4 Lite लाई नेपालमा लन्च गरिसकेको छ र यो फोन नेपालमा के कति प्राइसमा लन्च भएको छ भन्नु पर्दा यसको 8+256GB हाम्रो नेपालमा 41,479 मा लन्च भएको छ र आजको भिडियोमा हामी यो प्राइस पोइन्टमा यो मोबाइलको बारेमा डिटेलमा कुरा गर्नेछौं। के यो प्राइस पोइन्टमा यो मोबाइल भ्याल्यु फर मनी छ त त्यसको बारेमा पनि हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिले त हामी कुरा गरौँ OnePlus Note CE4 Lite मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई ड्युल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र बीचमा OnePlus को ब्रान्डिङ दिएको छ। त्यसैगरी अगाडिपट्टि तपाईहरुलाई सेन्टर पंच होल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईहरुलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा IP54 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि यो मोबाइललाई कुनै पनि प्रब्लम हुने छैन। फ्रेन्ड्स, बिल्ड क्वालिटी र डिजाइन यो मोबाइलको चाहिँ एकदमै राम्रो रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.67 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश पनि दिएको छ र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईलाई यो डिस्प्लेमा 2100 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा नो डाउट मोबाइलको डिस्प्ले चाहिँ एकदमै बबाल रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि कुनै पनि शिकायत आउने छैन। त्यसैगरी परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइल Qualcomm Snapdragon 695 चिपसेटको साथमा लन्च भएको छ र यो चाहिँ एउटा 5G चिपसेट हो। साथमा तपाईलाई यो मोबाइलमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, अब यो चिपसेटको बारेमा कुराउनु पर्दा यो चिपसेट 4-5 वर्ष अगाडि लन्च भएको चिपसेट हो। तर खै OnePlus ले यो प्राइस पोइन्टमा यो चिपसेट भएको मोबाइललाई कसरी नेपालमा लन्च गर्यो? बरु यो प्राइस पोइन्टमा नेपालमा यो भन्दा पनि बबल परफर्मेन्स वाला मोबाइलहरू अवेलेबल छन्, बट यो प्राइस पोइन्टमा यो चिपसेट सुट गर्दैन। नर्मल युजको लागि र हल्का फुल्का गेमहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। बट स्टिल तपाईहरुको प्रायोरिटी गेमिङ हो भने यो फोनलाई चाहिँ स्किप गर्दा हुन्छ। त्यसैगरी सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन चाहिँ Oxygen OS 14 मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सल को प्राइमेरी सेन्सर, साथमा 2 मेगापिक्सल को डेप्थ सेन्सर र सेल्फी क्यामेरामा तपाईलाई 16 मेगापिक्सल को सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा यिनी क्यामेराहरुबाट तपाईले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, यहाँनिर पनि मलाई क्यामेरामा चित्त बुझेको छैन, बट एटलिस्ट यो प्राइस पोइन्टमा 4K 30 fps दिनुपर्ने थियो। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो मोबाइलमा क्यामेरा सेटअप डिसेन्ट पाउनुहुनेछ। त्यसैगरी ब्याट्री तपाईलाई यो मोबाइलमा 5500 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 80 वाट को फास्ट चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। साथमा तपाईलाई यो मोबाइलमा 5 वाट को रिभर्स चार्जिङ सुविधा पनि पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा 3.5 हेडफोन ज्याक पनि दिएको छ र स्पिकरको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा ड्युल स्टिरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+256GB हाम्रो नेपालमा 41,479 मा लन्च भएको छ। बरु यो प्राइस पोइन्टमा थुप्रै मोबाइलहरू हाम्रो नेपालमा अवेलेबल छन्, जसमा तपाईलाई बेटर परफर्मेन्स, बेटर क्यामेरा प्रोभाइड गर्छन्। ल त साथीहरु, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि तपाईहरुको केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट पनि लेख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।